नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्यामा दैनिक नयाँ रेकर्ड। एकै दिन थपिए 7,000 भन्दा बढी संक्रमित, थप 27 जनाको मृत्यु। निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 30 पुग्यो। काठमाडौँको निषेधाज्ञामा थप कडाई, भिआइपीहरूमा पनि धमाधम संक्रमण पुष्टि। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेल पुनः नियुक्त। 42 सांसदको हस्ताक्षर सहित माओवादी नेता कुलप्रसाद केसीको पनि दावी। प्रधानमन्त्री ओलीले पनि संसदमा विश्वासको मत लिने। एमसीसी संसदमा पेश गर्ने विषयमा मुख्य 3 दल एक ठाउँमा। देउबाले प्रचण्डलाई मनाएपछि ओलीलाई राहत, संसदमा टेबल गर्ने सभामुखको तयारी। र कोरोना कहरका बीच भारतका 4 राज्यमा निर्वाचनको मतगणना सुरु। कोरोना फैलाउन मद्दत गरेको भन्दै मतगणना तत्काल रोक्न जनस्तरमा तीव्र विरोध। अब समाचार विस्तारमा। नेपालमा एकै दिन 7,211 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट गरिएको परीक्षणमा 7,134 र एन्टिजन विधिबाट 74 जनामा संक्रमण पुष्टि भएको हो। र नेपालमा एक दिनमा भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3,36,030 पुगेको छ, जसमा 48,711 जनामा सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 27 जनाको कोरोनाले मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,325 पुगेको छ। यही अवधिमा थप 1,612 जना निको पनि भएका छन्। देशभर कोरोना संक्रमितको संख्या बढ्दो क्रममा छ। अधिकांश अस्पतालका बेडहरू संक्रमितले भरिएका छन्। संक्रमितहरू बेड नपाउँदा भुइँमा बसी उपचार गराइरहेका छन्। भाइरस नियन्त्रणमा बेवास्ता बढिरहे झन् भयावह स्थिति आउने चेतावनी विज्ञहरूले दिने गरेका छन्। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। अहिले कोरोना संक्रमितको बिरामीका कारण अस्पतालमा बेड पाउन मुस्किल छ भने अक्सिजन नपाएर बिरामीको अवस्था नाजुक बन्दै गएको छ। आइतबार देशभर 7,211 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा मात्र 3,595 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आइतबार प्रकाशित तथ्याङ्क अनुसार काठमाडौँका 2,744, ललितपुरका 550 र भक्तपुरका 301 जना संक्रमित भएका छन्। नेपालमा हाल सक्रिय संक्रमित 48,711 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा दैनिक कुल संक्रमितका आधा भन्दा बढी काठमाडौँ उपत्यकाकै हुने गरेका छन्। त्यसैले सबैलाई सतर्कता रहन सरकारले आग्रह गरेको छ। हामी कोरोना संक्रमणको कारण सङ्कटमा छौँ। कोरोना संक्रमितका कारण अस्पतालका बेडहरू करिब करिब भरिसकेका छन्। हरेक दिन कोरोना संक्रमितको सङ्ख्या बढ्दो छ। हालको अवस्थालाई हेर्दा स्वास्थ्यका निकायले मात्र यो महामारी नियन्त्रण गर्न नसकिने हामीले बेला बेलामा भन्दै आएका छौँ। त्यसकारण सङ्घीय, प्रदेश तथा स्थानीय तह सबैको प्रयासले रोकथामका लागि हातेमालो गर्न जरुरी छ। देशको कार्यकारी अधिकार लिएर बसेको व्यक्तिले समस्या ओइलाउने मात्र होइन, समाधानमा पनि लाग्नुपर्छ। अझ विश्वव्यापी महामारीको रूपमा फैलिएको नयाँ भेरिएन्टको कोरोना नियन्त्रणका लागि बेलैमा सचेत नहुने हो भने भयावह स्थिति आउन सक्ने विज्ञहरू बताउँछन्। भ्याक्सिन चाहिँ लगाएका व्यक्ति पनि नलगाएका व्यक्ति पनि सबैले यो महामारी नियन्त्रण हुने बेलासम्म हामीले मास्क चाहिँ सबैले अनिवार्य रूपमा लाउनै पर्छ। सकेसम्म हामीले भौतिक दूरी कामै गर्नुपर्छ। हामीले हातलाई सफाइ गर्ने चाहिँ कामहरू त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। र यो भिडभाडहरू र चाहिँ बन्द कोठामा मिटिङहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। त्यसरी पनि संक्रमित हुनेको सङ्ख्या झन् बढ्न सक्छ। अव्यवस्थित बस्ती र सर्वसाधारण र सरकारकै लापरवाहीले कोरोना भाइरसलाई मलजल गर्न सक्छ। तसर्थ भौतिक दूरी कायम गर्दै व्यक्तिगत सुरक्षामा आम मानिसले पनि ध्यान दिन जरुरी छ। सरकारले पनि नागरिकको जीवन रक्षाका लागि अहिले राजनीति खिचतानी छोडेर कोरोना नियन्त्रणका लागि ठोस कदम चाल्न सक्नुपर्छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
कोरोना भाइरसको दोस्रो लहरले नेपालका विशिष्ट व्यक्तिहरूलाई पनि संक्रमित बनाएको छ। पूर्व प्रधानमन्त्रीदेखि आजको दिनसम्मको तथ्याङ्क हेर्दा पर्यटन मन्त्री भानुभक्त ढकालसम्मलाई कोरोना संक्रमण पुष्टि भएको छ। कतिपय भिआइपीहरू अस्पतालमा उपचाररत छन् भने कतिपयले कोरोनालाई जितिसकेका छन्। एक रिपोर्ट। भनिन्छ रोगले सानो ठुलो धनी गरिब कोही भन्दैन, जसलाई जुनसुकै बेला पनि रोग लाग्न सक्छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसले सर्वसाधारणदेखि विशिष्ट व्यक्ति समेतलाई प्रभावित पारेको छ। कलाकार, नेता, मन्त्री, पूर्व प्रधानमन्त्रीदेखि पूर्व राजा रानीसम्मलाई कोरोना संक्रमण भएको छ। भारतको कुम्भ मेलामा सहभागी भएर फर्किएपछि गरिएको पीसीआर परीक्षणमा पूर्व राजा रानीलाई कोरोना संक्रमण पुष्टि भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहको राजधानीको नर्विक अस्पतालमा उपचार भइरहेको छ। पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता झलनाथ खनाल पनि संक्रमित भएका छन्। पूर्व प्रधान सेनापति रूप मागत कटवाललाई पनि कोरोना संक्रमण भएको छ। उनको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको छ। कोरोना संक्रमण भएका खानेपानी मन्त्री मणि थापालाई पनि भएको छ। विभिन्न दलका नेताहरूलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। चर्चित कलाकारहरू मदन कृष्ण श्रेष्ठ, प्रकाश सपुत, केके अधिकारी लगायतलाई पनि कोरोना संक्रमण भएको छ। कोरोना संक्रमण मुक्त भएर ललितपुर स्थित निवासमा फर्केपछि श्रेष्ठले कोरोना कहरबारे स्मरण गरे। यो बेलामा सबैले सबैलाई माया गरौँ, सबैले सबैको राम्रो सोचौँ, सबैले सबैको हित सोचौँ। केही छैन जिन्दगी, केही छैन। शरीर फलाम जस्तो लाग्थ्यो, पहाड फोडिनु जस्तो लाग्थ्यो। हावा रहेछ सबै शरीर, केही नै छ। त्यस कारण यो बेलामा कुनै पनि कसैले पनि कसैलाई पोलिटिकल इख बिख फोकेर कृतज्ञ बनाऊ, आफ्नो मनलाई फोहोर नबनाऊ। बिन्ती छ, सबले सबको राम्रो सोचौँ, सबले सबको राम्रो भलाइ सोच्यो भने राम्रो हुन्छ। एकले अर्कोलाई वैमनस्यता भाव पालेर केही फाइदा छैन। राक्षसपन पलाउनु मात्र हुन्छ मनमा, राक्षस होइन, भगवान पलाउनु पर्छ शरीर। विभिन्न क्षेत्रबाट आएका मानिसहरूको उचित व्यवस्थापन नहुनु र उनीहरूले सुरक्षाका उपाय नपनाउँदा संक्रमण थप फैलिएको विज्ञहरू बताउँछन्। जुलुस निकाले, भिडभाड गरेर सभा जुलुस गर्ने, राजनीतिक दलको लापरवाहीका कारण संक्रमण भयावह भएको जनस्वास्थ्यविदहरू बताउँछन्। राजनीतिक नेतृत्वको कमी हो असाध्यै, किनभने हामीसँग समय थियो र जनस्वास्थ्य विज्ञहरूले भनि पनि राख्नु भएको थियो हाम्रो दोस्रो लहर आउँछ है, दोस्रो लहर आउँछ, त्यसको लागि हामीले यो कुराहरू जोहो गर्नुपर्छ, अक्सिजनको जोहो गर्नुपर्छ, विभिन्न औषधिहरू जोहो गर्नुपर्छ भनेर बारम्बार भनिराख्नु भएको थियो। सरकारले टेरपुच्छर लगाएन। त्यति मात्र होइन, विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ सिद्ध गर्न उहाँहरूले एकदम विशाल सम्मेलनहरू गर्नुभयो, मान्छेहरूको भेला गर्नुभयो। जति मान्छेहरूको भेला भयो उति आफ्नो शक्ति देखाइन्छ भनेर उहाँहरूले गर्नुभयो। उनीहरूको व्यवस्था, उनीहरूले गरेको कामको व्यवस्था गर्दाखेरि अहिले यो अवस्था आएको। हामीसँग थुप्रै समय थियो, त्यो समयलाई हामीले वास्ता गरेनौँ। हाम्रा पूर्व राजा पनि गएर उसले लिएर आयो, उसले सायद कतिजनाले लिएर आएको होला। त्यो अब एक प्रकारको भन्ने हो भने मूर्खताको पराकाष्ठा थियो के। संक्रमण र मृत्युदर उच्च भएको अवस्थामा जनता आफै सचेत हुन आवश्यक छ। कोरोना महामारीको भयावह अवस्थाबाट पार पाउन सरकारका साथै प्रत्येक नागरिक जनासो हुन जरुरी छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको आज चौथो दिन काठमाडौँ उपत्यकाको मुख्य चोकहरूमा प्रहरीले चेकजाँचमा कडाई गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को शनिबार बसेको बैठकले काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाई गर्ने निर्णय गरेको थियो। निषेधाज्ञा कडाई गरेसँगै प्रहरीले सवारी साधन र व्यक्तिहरूलाई होल्डिङमा राख्न थालेको छ। आधिकारिक पास बिना सवारी साधन चलाउने र उद्देश्य र आवश्यकता बिना हिँडेका मानिसलाई प्रहरीले होल्डिङमा राखेको हो। निषेधाज्ञालाई थप कडाई गर्दा पत्रकारहरू भने मारमा परेका छन्। सडकमा सवारी साधन सहित हिँड्ने सबैलाई सूचना विभागले जारी गरेको प्रेस पास अनिवार्य गरिएको छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शङ्कर पोखरेल पुनः नियुक्त हुनुभएको छ।
प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई संविधानको धारा 168 को उपधारा 1 बमोजिम आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। पोखरेलले आजै बिहान मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। राजीनामा दिए लगत्तै उहाँले एकल बहुमतको सरकार गठनका लागि 41 सदस्यीय सांसदको हस्ताक्षर सहित दावी प्रस्तुत गर्नुभएको थियो। त्यस लगत्तै हस्ताक्षर गरेकी प्रदेशसभा सदस्य विमला केसी माओवादीतिर लागेको खुलासा भएको थियो। त्यसपछि अल्पमतमा पर्नुभएका पोखरेल पुनः मुख्यमन्त्री बन्न नसक्ने चर्चाका बीच प्रदेश प्रमुखले फास्ट ट्र्याकमा मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। तर माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले 42 सांसदको हस्ताक्षर सहित आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सामु दाबी पेश गर्नुभएको छ। त्यसैगरी मुख्यमन्त्रीमा शङ्कर पोखरेललाई पुनः नियुक्ति गरेसँगै एमाले सांसद द्विगुना नारायण पाण्डेले राजीनामा दिनुभएको छ। अर्का दुई सांसद धर्म बहादुर लाल श्रीवास्तव र अजय शाहीले विपक्षी गठबन्धनलाई सहयोग गर्ने बताउनु भएको छ। लुम्बिनीमा विकसित आजको राजनीतिक घटनाक्रमले दिनभर उथलपुथल मच्चाएको छ। मुख्यमन्त्री पोखरेलले राजीनामा पेश गरेर थालेको नयाँ सरकार गठनदेखि आफ्नै पार्टीका सांसदले छोडेको विषयले केन्द्रसम्म तरङ्गित बनाएको हो। एक रिपोर्ट। आइतबार बिहानदेखि लुम्बिनी प्रदेशमा विकसित घटनाक्रमले प्रदेशदेखि केन्द्रसम्मको राजनीति तरङ्गित बनेको छ। एका बिहानै मुख्यमन्त्री शङ्कर पोखरेलले अप्रत्याशित रूपमा राजीनामा दिएपछि सबै अचम्मित मात्रै परेनन्, उनको बाँकी कदमलाई लिएर सशङ्कित पनि बने। किनकि मुख्यमन्त्री पोखरेलले एक कदम पछि हट्दै 2 कदम अघि बढ्ने जो चतुर्याइ गरेका थिए। विपक्षीहरूले अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने तयारी गरिरहेकै बेला मुख्यमन्त्री विरुद्ध सत्तारूढ दल एमालेकै माधव पक्षले फ्लोर क्रसको तयारी गरेको थियो। तर पोखरेलको चलाकीपनले सङ्कटबाट सहज अवतरणको बाटो खोज्यो। अविश्वासको प्रस्तावमा गएको भए जम्मा 81 सांसद रहेको लुम्बिनीमा बहुमत पुग्न 41 सांसद आवश्यक थियो, जुन एमालेको पोल्टा भित्रको सांसद गन्दा पनि ठ्याक्कै पुग्थ्यो। त्यसमा माधव समूहका 2 जना थिए जसले फ्लोर क्रस गर्न सक्थे। त्यसैले अविश्वास प्रस्ताव सामना गर्नुभन्दा पहिले नै मुख्यमन्त्री पोखरेलले राजीनामा दिएर फेरि बहुमत प्राप्त दलको हैसियतले एकल बहुमतीय सरकार बनाउने लाइन बनाए। यदि यसो भएको खण्डमा संविधानको धारा 188 को उपधारा 4 अनुसार मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था छ, जसले पोखरेलले नयाँ सरकार गठन गरेको कम्तीमा 2 वर्ष ढुक्कले चल्न सक्छ। र अर्को विकल्प, यसरी प्रदेश प्रमुखबाट नियुक्त मुख्यमन्त्रीले 1 महिनाभित्र सदनबाट विश्वासको मत लिएर अघि बढ्ने विकल्प पनि पोखरेल सामु छँदै थियो। तर मुख्यमन्त्री पोखरेलले डाडु पनि चलाएको अनुसार खिचडी पाकेन। किनकि दिउँसोतिर पोखरेल पुनर्नियुक्तिकै तयारीमा रहेका बेला एमालेकै सांसद विमला ओलीले माओवादी केन्द्रमा प्रवेश गरेर पोखरेलको गणितमा फेल खुवाइदिइन्। हाल माधव पक्षको कित्ताबाट राजनीति गरिरहेकी उनले मुख्यमन्त्रीलाई फेल गराउनकै लागि माओवादी केन्द्रमा प्रवेश गरेको जस्तो देखिन्छ। प्रवेश लगत्तै आफ्ना सांसद अपहरणमा परेको विज्ञप्ति जारी गर्न भ्याएका शङ्कर पोखरेल समूहलाई ओलीले फेरि झट्का दिइन्। उनले आरोपलाई खण्डन गर्दै भनेकी छिन्, कसैले अपहरण गरेको नभई आफ्नो रोजाइले माओवादीमा प्रवेश गरेको हो। नजिकबाट पछि चिन्दै जाँदा माओवादीहरूले मलाई बढी सपोर्ट गरेको हुनाले मैले कसैले मलाई के गरे आउनुपर्छ भनेर पनि मेरो आफै खुसी, मेरो इच्छाले नै मैले यो दल रोजेको हो। ओलीले माओवादी केन्द्रमा प्रवेश गरेकी छन् भने कपिलवस्तु 2 कबाट निर्वाचित एमालेकै अर्का सांसद दुग नारायण पाण्डेले राजीनामा दिएका छन्। यो सँगै मुख्यमन्त्री पोखरेल अल्पमतमा परेका छन्। जुन जनताको बिचमा बाचा गरेर आइएको हो त्यो काम हुन सकेन भने भोलि जनताले हामीलाई छोड्छ। त्यसकारण यो राजनीतिक किचलो नबस्नुभन्दा यो राज्यको अनावश्यक हत्ता खाने, पैसा खाने काम केही नगर्ने जुन बाचा दिएको छ त्यो पनि काम गर्न नसक्ने, त्यसकारण यो राजनीतिक जुन खेल छ त्यो खेललाई हेरेर मैले रिजाइन गरिदिएको छु। तपाईँहरू आज बिहान संसदीय दलको बैठकमा पनि सहभागी हुनुभएको थियो, त्यहाँ चाहिँ के कुरामा छलफल भयो, के कुरामा चाहिँ चित्त बुझाउनु भयो? केही छलफल भएन, खालि जुटेको रूपमा निर्देशन मात्रै आयो। हाम्रो उपस्थितिमा मात्रै सही गऱ्यौँ, निर्णयमा हामी उठेर हिँड्यौँ। आइतबार नै पोखरेलले मुख्यमन्त्रीका रूपमा पुनर्नियुक्ति लिइसकेका छन्। पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गरे लगत्तै विपक्षीहरूले माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीको नेतृत्वमा सरकार गठनको माग गर्दै 42 सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख सामु दाबी पेश गरेका छन्, जसमा सूर्य चिन्हबाट चुनाव जितेका कपिलवस्तु 2 खका धर्म बहादुर लाल श्रीवास्तव र पश्चिम नवलपरासी 2 का
अजय साईले समेत मुख्यमन्त्री पोखरेलको साथ छोडेर केसी नेतृत्वको सरकारको पक्षमा हस्ताक्षर गरेका छन्। यद्यपि आइतबार विकसित राजनैतिक घटनाक्रमको पटाक्षेप भइसकेको छैन, तर बाठो बन्न खोजेका मुख्यमन्त्री पोखरेलको सरकार पुनः धर्मराएको छ भने बिच्किएका सांसदहरू शीर्ष तहका नेताको अभिष्ट पूर्तिका लागि बलिको बोका बनेको स्पष्ट छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री पुनर्नियुक्तिको विरुद्धमा 4 दलका नेताहरूले धरना दिएका छन्। मोहम्मद बिना एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई नियुक्त गरिएको भन्दै प्रदेश प्रमुखको कार्यालय परिसरमा नेताहरूले धरना दिएका हुन्। 42 जना सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख धर्मनाथ प्रसाद शाहलाई भेटेर उनीहरूले सरकारको नेतृत्वमा दाबी गर्दै पोखरेलको शपथ ग्रहण रोक्न माग गरेका छन्। 81 सदस्यीय प्रदेश सभामा बहुमतको सरकार बनाउन 41 जना सांसदको आवश्यकता पर्दछ। विपक्षी गठबन्धनमा सभामुख सहित 43 सांसद पुगेपछि अब एमालेमा 37 सांसद मात्र भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने हुनुभएको छ। आज बसेको मन्त्री परिषद बैठकमा आफूले विश्वासको मत लिने जानकारी गराउनु भएको हो। सर्वोच्च अदालतको आदेशपछि पार्टी विभाजन भएर बनेको माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने अनुमान गरिए पनि माओवादीले समर्थन फिर्ता लिएको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले आफूले विश्वासको मत लिने बताउनु भएको हो। यसैगरी सरकारले संसदको बर्खी अधिवेशन वैशाख 27 गतेका लागि बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले स्थायी कमिटीको आकस्मिक बैठकले पार्टी र सरकारको सम्पूर्ण ध्यान कोरोना नियन्त्रणमा लगाउनुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आकस्मिक बैठकले कोरोनाको दोस्रो लहरले भयावह अवस्था सिर्जना गरेको भन्दै सरकारको सम्पूर्ण ध्यान कोरोना नियन्त्रणमा लगाउन प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएको हो। साथै बैठकले आगामी बजेट निर्माणमा कोरोना नियन्त्रणलाई नै प्राथमिकता दिन पनि सरकारको ध्यानाकर्षण गराएको स्थायी कमिटी सदस्य केशव बडालले जानकारी गराउनुभयो। बैठकमा लुम्बिनी प्रदेशमा विकसित घटनाक्रमका बारेमा छलफल नै नभएको उहाँको दाबी छ। स्थायी कमिटी बैठक लगत्तै प्रधानमन्त्री ओली राष्ट्रपति विद्या भण्डारीलाई भेट्न शीतल निवास जानुभएको थियो। प्रधानमन्त्रीले आजै साँझ मन्त्री परिषद बैठक पनि बोलाउनु भएको छ। सबैभन्दा विवादित र जनताप्रति त्रास साधेको विषय हो एमसीसी सम्झौता। अमेरिकाले करिब 55 अर्बको सहयोग गर्ने यो विषयमा दलहरूबीच मत भिन्नताले विवाद पेचिलो बन्दै गएको छ। तर एमसीसी मुद्दामा ओली, देउबा र प्रचण्डको एकताले पारित हुने सम्भावना बलियो हुँदै गएको छ। एक रिपोर्ट। गत वर्षको सबैभन्दा विवादित र राजनैतिक उथलपुथल मच्चाएको विषय हो एमसीसी सम्झौता। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास गर्न राजनैतिक दलहरूबीच देखिएको मतभिन्नताले यो विषय संसदमै अड्किएर बसेको छ, जसलाई पास गर्न एमाले र कांग्रेस अहिले जोडतोडले लागि परेका छन्। आफ्नै पालामा सम्झौता भएको एमसीसी जसरी पनि पास गर्नुपर्ने मत प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको छ। कांग्रेस सभापति शेरबहादुर देउबाले एमसीसी पास गराउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहमत भएको बताएका छन्। सिधै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ सहयोग गरेको छ। अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकाले सेना आउँछ भने काहीँ के आउँछ भने अमेरिकाले सेना आउनु दिउँला भयो, आफैले पनि कसैले दिन्छ। नेपालले प्रचण्डले सहयोग गर्छ भनेको छ। एमसीसी पास गर्न सबैभन्दा धेरै हतारो कांग्रेस सभापति देउबालाई छ। देउबाकै दबावमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत एमसीसीका विषयमा राष्ट्रिय सहमति जुटाउने प्रयास गर्दै आएका छन्। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउबा बीचको निकटतामा धेरै हदसम्म एमसीसी सम्झौता जोडिएको छ। तर यी दुवैका लागि अहिले सभामुख अग्निप्रसाद सापकोटा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनौती बनेका छन्, किनकि सभामुख सापकोटा एमसीसी सम्झौतालाई संसदीय प्रक्रियामा अघि बढाउन अन्कनाइरहेका छन्। प्रचण्डकै तजबीचमा सापकोटाले पदीय मर्यादा भुलेको भन्दै प्रधानमन्त्री ओली र सभामुख बीच वारपारको अवस्था बनेको छ।
तर अहिले प्रधानमन्त्री विरुद्धको नयाँ राजनैतिक समीकरणका खातिर प्रचण्डले आफ्नै अडान लिलाम गरेर कङ्ग्रेस सभापति देउबासँग सरकार विरुद्ध अविश्वास प्रस्ताव अघि बढाउने शर्तमा एमसिसी पारित गर्न सहमत भएपछि एमसिसी सदनमा निर्णयार्थ पेश हुने वातावरण बनेको छ। एमसिसी आँखा चिम्लेर पास गरे हुन्छ, यसमा केही संशोधन आवश्यक छैन, वाहियात कुरा हो यसमा टिप्पणी गर्नु। एमसिसी जस्ता सम्झौता धेरै गरेका छौँ हामीले, चीनसित पनि त्यस्तै गरेका छौँ, भारतसित पनि त्यस्तै गरेका छौँ, तर यसमा कुनै टिप्पणी गर्न आवश्यक देख्दैन कि मैले। यो ठिक कि बेठिक वाहियात कुरा हो, वाहियातै कुरा हो। जसो विद्वानले बोले पनि यो चाहिँ अरू प्रोजेक्ट पनि हेऱ्यो भने मेलम्चीकै हेऱ्यो हुन्छ नि, मेलम्ची के गरेका छौँ सम्झौता हामीले। अहिले पानी त झरिसक्यो त, टाट फर्क्यो त, हामी विदेशी आएर नाचे त नेपालमा। मेलम्चीमा गरेको सम्झौता र एमसिसीमा गरेको सम्झौता तुलना गरेर हेरौँ न। नेपाल सरकार र एमसिसी बीच 2074 भदौ 29मा सम्झौता भए पनि सत्तारूढ दलभित्रकै विवाद र राजनैतिक घटनाक्रमले एमसिसी रोकिँदै आएको छ। सम्झौतामाथि अध्ययन गर्न तत्कालीन नेकपामा झलनाथ खनालको नेतृत्वमा कार्यदल बनेको थियो। कार्यदलले हुबहु पास गर्न नसकिने प्रतिवेदन दिएपछि यो विषय झनै अनिश्चित बनेको थियो। एमसिसीमा विवाद हुनुको मुख्य कारण परियोजना अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजीको अङ्गका रूपमा अघि सार्यो भनेर हो। जुन सम्झौता भए सो त अमेरिकी सैनिक गठबन्धनमा सामेल हुने, देशको सार्वभौम सत्तामा आँच आउने र असंलग्न परराष्ट्र नीतिको बर्खिलाप हुने भन्दै विरोध भइरहेको छ। तर विश्लेषकहरू भने यही नै सत्य नभएको बताउँछन्। एमसिसीको सहायता र कन्फ्लिक्ट अलग अलग कुराको हुन् र अमेरिकाको सेना उपस्थिति हुने परिस्थिति पनि अलग कुरा हो। यो हामीले बुझ्न जरुरी छ र यो एमसिसीकै कारणले चाहिँ अमेरिकी सेना आउँछ भन्नु बिल्कुलै गलत हो र त्यो कम्प्याक्टमा पनि कहीँ भयो, त्यो डकुमेन्टमा कहीँ पनि छैन। यसका पछाडि नलाग्नुहोस्, जसले यो भनेको छ गलत व्याख्या गरेको छ। यसरी गलत व्याख्या गरेर विकास परियोजना र विदेश सम्बन्धलाई प्रभावित गर्नु भनेको राष्ट्रद्रोह हो, राष्ट्रघात हो। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस एमसिसीको पक्षमा उभिए पनि साना दलहरू यसको विरोधमा छन्। नेपाल कम्युनिस्ट पार्टी मसाल, नेकपा क्रान्तिकारी माओवादी सहितका राजनैतिक दल तथा संगठनले एमसिसी सम्झौता खारेज गर्न सरकारसँग माग गरिरहेका छन्। उनीहरूले एमसिसी सम्झौतालाई राष्ट्रघाती भन्दै प्रचार गरेका छन्। यो पनि प्रधानमन्त्री ओलीका लागि टाउको दुखाइको विषय बनेको छ। तर अहिले ओली, देउबा र प्रचण्ड एमसिसीको सम्झौताप्रति एक बन्दै गएकाले यसलाई पास हुनबाट रोक्न सम्भव देखिँदैन, किनकि यी तीन दल मिले एमसिसी सहजै पारित हुनेछ। तर अहिले कोरोना भाइरसको महामारीले देश विकराल अवस्थामा पुगेको छ। दलहरू मिलेर राष्ट्रिय सहमतिका साथ अघि बढी नागरिकको जीवन रक्षा गर्न लाग्नुपर्नेमा दलहरू राजनैतिक अभिष्ट पूरा गर्नकै लागि एमसिसीको पछि दौडिनु भनेको नेपाली जनताका लागि दुःखद पक्ष हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। कोरोना संक्रमितले उपत्यका अस्पताल भरिरहँदा ललितपुरका च्यासलवासीले भने आफ्नै प्रयासमा अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा ल्याएका छन्। स्थानीय स्तरमा कार्यरत 3वटा संस्था मिलेर गुठी घरमा स्थापना गरिएको आइसोलेसनमा 4 जना डाक्टर सहित सेवाको व्यवस्था मिलाइएको छ। एक रिपोर्ट। अहिले तपाईको कोही आफन्त वा तपाईँ स्वयं कोरोना संक्रमित हुनुभयो भने कहाँ जानुहुन्छ? उपत्यकाका अस्पतालहरू त भरिसकेका छन् नि, केही सोच्नु भएको छ? यस्तै अवस्था केही दिन अघि ललितपुरका श्याम व्यञ्जनकारले भोगे। एक हप्ता अघि उनका एकजना साथीले फोन गर्दै व्यञ्जनकारलाई अस्पतालको बेड मिलाइदिन सहयोग मागे। सामाजिक कार्यमा सक्रिय व्यञ्जनकारले धेरै अस्पतालमा फोन घुमाए, तर जवाफ एउटै आयो, हामी त भरिसक्यौं, अन्तै कतै प्रयास गर्नुहोस्। तनावमा परेका उनलाई साथीको सँगै आफ्नै र आफ्ना टोलवासीको चिन्ता लाग्न थाल्यो। सोचे अस्पतालमा बेड पाइन्न, ओहो अब के गर्ने? टोलकै मानिस संक्रमित भए कहाँ राख्ने? जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ उनले टोलका साथीहरूसँग छलफल गरे र उपाय निकाले टोलमै अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाउने। 4-5 ठाउँमा चाहिँ हस्पिटलमा मैले कन्ट्याक्ट गरेँ, कुनै ठाउँमा चाहिँ यो बेड पाएन। त्यसले गर्दाखेरि अब यो चाँडी यस्तो चिजलाई चाहिँ अब हस्पिटलमा भन्दा पनि हामी आफै यो टोलभित्रको डक्टर सङ्घ संस्थाहरू, चस्लिवा क्लब, चस्लिवा रेड क्रस सर्कल, उनीहरूसँग राय सल्लाह गरेर ल चाँडी गर्नुपर्छ भनेर राय बुझेर हामीले यो थाल्ने सुरुवात गरेको।
यही घटनाको नतिजा स्वरूप च्यासलवासीले अहिले अनुकरणीय कार्यको थालनी गरेका छन्। संक्रमितका लागि अस्पतालमा बेड अभाव भइरहेको अहिलेको अवस्थामा उनीहरूले आफ्नै प्रयासमा अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा ल्याएका हुन्। गुठी भवनमा 4 बेड क्षमतामा रहेको आइसोलेसन आवश्यक परे 10 बेडसम्म पुर्याउने उनीहरूको तयारी छ। शनिबारबाट सञ्चालनमा आएको आइसोलेसनका लागि बेड भने च्यासल युथ क्लबले सहयोग गरेको छ। आइसोलेसनमा अक्सिजनको समेत व्यवस्था रहेको छ भने बिरामी हेर्नका लागि डाक्टरको समेत व्यवस्था गरिएको छ। स्थानीय स्तरमा भएको यो प्रयासले स्थानीय समेत खुसी देखिन्छन्। मलाई त यो सुविधा यहाँ हुँदाखेरि तपाईँको सरकारी हस्पिटल भन्दा पनि मलाई धेरै सुविधा लाग्यो। सरकारी हस्पिटलमा जाँदाखेरि गाडीको टेन्सन, भर्न हुनेको टेन्सन, मान्छे चाहिँ नि स्वास्थ्यकर्मीहरूको चाहिँ नि सुविधा चाहिँ खोज्नुपर्ने हुनुपर्ने कि त्यस्तो हुँदाखेरि यो भएको एकदम राम्रो लाग्छ मलाई। सेवा दिने डाक्टर र स्वास्थ्यकर्मी पनि स्थानीय नै हुन्। च्यासलकै 4 जना डाक्टर, सोही संख्याका नर्स तथा अन्य स्वास्थ्यकर्मीले आइसोलेसनमा निःशुल्क सेवा दिनेछन्। आवश्यक परे टेलिमेडिसिन मार्फत समेत सेवा दिने उनीहरूको तयारी छ। आफ्नो समुदायका लागि केही गर्न सकिन्छ कि भन्ने हेतुले आफूले जानेको सेवा स्वयंसेवीका रूपमा दिन लागेको उनीहरूको भनाइ छ। यहाँ चाहिँ अब हाम्रो डाक्टरहरू 4 जना छौँ अनि सिस्टरहरू पनि 3-4 जना हुनुहुन्छ अनि हाम्रो ल्याब टेक्निसियन्सहरू 3-4 जना हुनुहुन्छ। त्यो हिसाबले हाम्रो कम्युनिटीमा चाहिँ मेडिकल फिल्डको लिएर लगभग सबैजना नै प्रेजेन्ट छ अनि सबैजनाले आफ्नो स्वयंसेवकको हिसाबले आफ्नो कम्युनिटीमा केही गर्ने हिसाबले अलिअलि नट एभ्री डे सबैजना आएर गर्नुपर्ने हुँदैन। धेरै सिरियस पेसेन्ट राख्ने कन्डिसन पनि छैन हाम्रोमा होइन। नर्मल पेसेन्टहरू अब घरमा एक्लै राख्न नसक्ने पेसेन्टहरूलाई राख्ने हो। सरकारले मात्र महामारी नियन्त्रण गर्न सम्भव नभएको वर्तमान अवस्थामा स्थानीय स्तरमा यस्तो प्रयास हुनु आफैमा अनुकरणीय काम हो। अर्कातर्फ सरकारको मुख हेरेर बस्ने भन्दा यस्ता कार्यले समुदायका मानिसहरूमा समेत आत्मविश्वास वृद्धिमा सहयोग पुर्याउँछ। यसर्थ सरकारको मुख हेरेर बस्ने भन्दा च्यासलवासीको प्रयास अन्य ठाउँमा पनि अनुसरण गरेर समुदाय स्तरबाटै महामारी नियन्त्रण गर्न सहयोग पुर्याउनु अहिले हर नागरिकको दायित्व हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, च्यासल, ललितपुर। अब पालो आर्थिक समाचारको। निषेधाज्ञाका बीच कारोबारको पहिलो दिन आज 54 अङ्कले निप्से बढेको छ। आज निप्से 2.7% बढेर 2665.11 बिन्दुमा रोकिएको हो। कारोबार रकम पनि बढेर 7 अर्ब 36 करोड 8 लाख रुपियाँ बराबर भएको छ। प्री ओपन समयदेखि नै बढेको नेप्सेमा 5वटा कम्पनीको शेयर मूल्य करिब 10% बढेको थियो। उच्च प्रतिफल कमाउने कम्पनीमा विशाल बजार, महिला लघुवित्त, सिङ्गडी हाइड्रो, सिनर्जी पावर, सानिमा जुलरल इन्सुरेन्स रहेका छन्। आज सबै समूहको उपसूचक हरियो भएका छन्। सरकारले निषेधाज्ञा गरे पनि अनलाइन मार्फत नै शेयर कारोबार गर्न सकिने भएकाले पछिल्लो समय शेयरमा लगानीकर्ताको आकर्षण बढिरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना संक्रमणको भयावह रूप अहिले छिमेकी मुलुक भारतमा देखिरहेको छ। त्यहाँ अक्सिजन अभावका कारण बिरामीको मृत्यु हुनेदेखि अक्सिजन नै लुटपाटसम्मका घटना सार्वजनिक भइरहेका छन्। साथै कोरोना विरुद्धको खोपको माग यति बढेको छ कि धम्कीका कारण खोप उत्पादक कम्पनीका सिइओ नै निर्वासित हुनु परेको छ। एक रिपोर्ट। भारतमा कोरोना भाइरस संक्रमणको यति बेला रौद्र रूप देखिरहेको छ। अहिले दैनिक 4 लाख भन्दा बढीमा संक्रमण पुष्टि भइरहेको छ। यही भयावह अवस्थाका बीच विभिन्न हृदय विदारक घटनाहरू पनि बाहिरिरहेका छन्। हरिद्वारको चण्डीघाटमा मृतक संक्रमितका शवहरूको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। आधा जलेका शवहरू कुकुरहरूले लुचिरहेको दृश्यहरू देखिन थालेको छ। यता गोरखपुरका सबै अस्पतालहरू भरिएका छन् भने 400 भन्दा बढी गम्भीर संक्रमितहरू बेडको प्रतीक्षामा रहेका छन्। त्यस्तै दिल्लीमा पहिलो पटक एकै दिन 400 भन्दा बढी संक्रमितको मृत्यु भएको छ। दिन प्रतिदिन कोरोनाका कारण हालत बिग्रदै गएको दिल्लीमा
एकै दिन मृत्यु हुनेको संख्या यो अहिलेसम्मकै ठूलो हो। त्यस्तै अन्य राज्यहरूको पनि अवस्था दयनीय बन्दै गएको छ। बिहार राज्यको बेगुसरायमा भएको एक विवाहमा बेहुला र बेहुलीले लामो लठी मार्फत एक अर्कालाई माला पहिरे आएको घटनाले समेत कोरोना स्थितिको वर्णन गर्छ। बढ्दो संक्रमणका बीच भारतमा कोरोना उपचारमा प्रयोग हुने औषधि रेमडेसिभिरको कालोबजारी सुरु भएको छ। कालोबजारीको आरोपमा दिल्लीबाट नर्ससहित 2 जनालाई पक्राउ गरिएको छ। त्यस्तै नक्कली रेमडेसिभिरको बिक्री वितरण बढेको खबर समेत बाहिर आएका छन्। भारतमा बढ्दो संक्रमणका कारण धेरै देशहरूले यात्रा प्रतिबन्ध लगाएका छन् भने अस्ट्रेलियाले त भारतबाट आउनेहरूलाई जरिवाना र जेल सजाय समेत तोकेको छ। त्यसैगरी बढ्दो संक्रमणका कारण भारतमा कोरोना विरुद्धको खोपको माग पनि बढेको छ। रुसले समेत खोप सहयोग गरेको भारतमा माग यति बढेको छ कि धम्कीका कारण खोप उत्पादक कम्पनीका सिइओ निर्वासित हुनु परेको छ। शक्तिशाली व्यक्तिको धम्की आएपछि कोभिसिल्ड खोप उत्पादक कम्पनी सेरम इन्स्टिच्युटका सिइओ अदार पुनावाला परिवारसहित बेलायत भागेका छन्। बेलायत गएका पुनावालाले त्यहाँको एक अखबारलाई अन्तर्वार्ता दिँदै आफूहरूलाई सुरक्षा खतरा भएकाले लन्डन आएको अभिव्यक्ति दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार उनलाई कोभिड भ्याक्सिन छिटो सप्लाई गर्न भन्दै भारतका शक्तिशाली व्यक्तिहरूले फोन मार्फत धम्क्याएका थिए। पुनावालामाथि सम्भावित सुरक्षा खतरालाई ध्यान दिँदै भारत सरकारले केन्द्रीय प्रहरी बलको एक टोलीलाई नै उनको सुरक्षामा खटाएको थियो। तर पनि उनी आफू असुरक्षित भएको भन्दै पत्नी र छोरासहित लन्डन पुगेका हुन्। हुन त भारतमा कोरोना संक्रमणको युरोपका बारेमा धेरै चिकित्सक तथा वैज्ञानिकहरूले पूर्वानुमान लगाएका थिए। ती वैज्ञानिकहरूको तर्क यो छ कि उनीहरूले दोस्रो लहरको बारेमा सरकारलाई सचेत गराए पनि त्यसतर्फ ध्यान नदिँदा यो हालत आएको हो। यो घटना नेपालका लागि समेत पाठ बन्न सक्छ। भारतमा हालै सम्पन्न 4 राज्य र 1 केन्द्रशासित प्रदेशमा निर्वाचनको मतगणना सुरु भएको छ। कुल 822 विधानसभा सिटका लागि भएको निर्वाचनको मतगणना आजदेखि थालिएको हो। कोरोनाले भयावह रूप लिएकाले मतगणना रोक्नुपर्ने भन्दै आलोचना भइरहँदा पनि निर्वाचन आयोगले मतगणना थालेको हो। पश्चिम बङ्गालमा 8 चरणमा 27 मार्चदेखि 29 अप्रिलसम्म निर्वाचन भएको थियो। अब पालो खेल समाचारको। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL-मा अहिले पोखरा थन्डर्स र ललितपुर सिटी FC बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर दशरथ रङ्गशालामा जारी खेलको पहिलो हाफ सकिँदा पोखरा र ललितपुरले गोलरहित बराबरी खेलेका छन्। आज पोखरा दोस्रो जितको खोजीमा रहेको छ। पोखरा 3 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। ललितपुर पहिलो जित निकाल्ने योजनामा रहेको छ। ललितपुर 3 खेलमा 2 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। अर्जेन्टिनी फुटबलर डिएगो म्याराडोनाको निधनको मेडिकल रिपोर्ट सार्वजनिक भएको छ। चिकित्सकहरूको एक विशेषज्ञ टोलीले रिपोर्ट सार्वजनिक गर्दै म्याराडोनाको निधन हेरचाहको कमी र लापरवाही मुख्य कारण भएको जनाएको हो। म्याराडोनाको गत नोभेम्बरमा 60 वर्षको उमेरमा हृदयघातका कारण निधन भएको थियो। म्याराडोनाको निधनपछि चिकित्सकको एक टोलीले अनुसन्धान थालेको थियो। सो टोलीले आफ्नै लापरवाहीका कारण म्याराडोनाले ज्यान गुमाउनु परेको निष्कर्ष निकालेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्यामा दैनिक नयाँ रेकर्ड। एकै दिन थपिए 7,000 भन्दा बढी संक्रमित, थप 27 जनाको मृत्यु। निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 30 पुग्यो। काठमाडौँको निषेधाज्ञामा थप कडाई। भिआइपीहरूमा पनि धमाधम संक्रमण पुष्टि। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शङ्कर पोखरेल पुनः नियुक्त। 42 सांसदको हस्ताक्षर सहित माओवादी नेता कुलप्रसाद केसीको पनि दाबी। प्रधानमन्त्री ओलीले पनि संसदमा विश्वासको मत लिने। एमसीसी संसदमा पेश गर्ने विषयमा मुख्य 3 दल एक ठाउँमा। देउवाले प्रचण्डलाई मनाएपछि ओलीलाई राहत। संसदमा टेबल गर्ने सभामुखको तयारी। र कोरोना कहरका बीच भारतका 4 राज्यमा निर्वाचनको मतगणना सुरु। कोरोना फैलाउन मद्दत गरेको भन्दै मतगणना तत्काल रोक्न जनस्तरमा तीव्र विरोध।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।